नमस्कार साथीहरू स्वागत गर्न चाहन्छु कम्प्युटर सिकाइ भाग दुई अन्तर्गत मैले योभन्दा अगाडि नै कम्प्युटर सिकाएको भाग एक चाहिँ च्यानलमा अपलोड गरिसकेको छु तपाईँहरू गएर त्यसलाई चेक गर्न सक्नुहुन्छ र आजको भाग दुई अन्तर्गत चाहिँ मैले कम्प्युटर थ्योरीसँगै रिलेटेड रहेर रहे रहे, जुन हामीले कम्प्युटर भाग एकमा रहेका कुराहरूलाई त्यो एक्सप्लेन गऱ्यौँ त्योभन्दा बाँकी रहेका कुराहरू चाहिँ मैले आज कम्प्युटर सिकाएको भाग दुई अन्तर्गत गर्ने दुई अन्तर्गत चाहिँ तपाईँहरूमा प्रस्तुत गर्नेछु र ढिल्ला नगरी आजको भिडियो सुरुवात गर्न ला, लाग्दैछु के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया जनाइदिनु होला मन परेमा लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरुवात गर्न चाहेँ मैले र मैले आज चाहिँ कम्प्युटर थ्युरी नोट थ्योरी नोट अन्तर्गत मैले सबैभन्दा पहिला स्टोरेज डिभाइस इन कम्प्युटर आज जुन कम्प्युटरको स्टोरेजको बारेमा जुन कम्प्युटरको मेमोरीको बारेमा चाहिँ आज म कुराकानी गर्न गइरहेको छु जुन कम्प्युटरको मेमोरी भनेर हामीले स्टोरेज डिभाइस अफ कम्प्युटर भनेर जुन अब यो के, के uh, हो यसले कति का, के काम गर्छ कति प्रकारको हुन्छ होइन यी कुराहरू सरसर्के हामी हेर्नेछौँ कम्प्युटर भाषामा मेमोरी भन्नाले एउटा महत्त्वपूर्ण अङ्ग हो जसले कम्प्युटरको डेटा प्रोग्रामहरूलाई स्थायी वा अस्थायी रूपमा भण्डारण गर्ने कार्य गर्छ मेमोरी कम्प्युटरको एउटा महत्त्वपूर्ण अङ्ग हो जसलाई हामी हेर्न छुन र महसुस गर्न सक्छौँ मेमोरी कम्प्युटरको केसिङ बक्सभित्र रहेको हुन्छ यसलाई स्टोरेज डिभाइस पनि भनिन्छ सबै कम्प्युटरमा डेटा र प्रोग्राम भण्डारण गर्नका लागि मेमोरीको प्रयोग गरिएको हुन्छ इच्छापूर्वक उन्नाइस सय चालिसतिर पहिलो पुस्ताको कम्प्युटरमा कम्प्युटरको विकास भएको थियो पहिलो पुस्ताको कम्प्युटर इनिकमा मेमोरी कम्पोनेन्टको रूपमा भ्याकुम ट्युबको प्रयोग गरिन्थ्यो कम्प्युटरको मेमोरी दुई प्रकारको हुन्छ जुन यस प्रकार रहेको छ भनेर यहाँनिर भनेको छ यसमा के बुझ्नु पऱ्यो भन्दा जुन हाम्रो अब कम्प्युटरको मेमोरी भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो जसले चाहिँ डेटा प्रोग्रामहरूलाई स्थायी वा अस्थायी रूपमा चाहिँ भण्डारण गरेर राख्ने काम गर्दछ अब यहाँनिर बुझौँ स्थायी भने के अस्थायी भने के होइन स्थायी भनेको चाहिँ जुन अब हाम्रो कम्प्युटरले चाहिँ जुन हामीले बनाएको डाटाहरूलाई चाहिँ लामो समयसम्म चाहिँ सेभ गरेर राख्ने काम गर्छ क्या दीर्घकालीन रूपमा चाहिँ सेभ गरेर राख्ने काम गर्छ भने त्यसलाई स्थायी रूपमा भन्न पाइयो भने अस्थायी रूपमा भनेको चाहिँ छोटो समय अवधिको लागि चाहिँ डाटाहरू त्यसले स्टोर गरेर राख्छ भने त्यसलाई अस्थायी डिभाइस भनेर बुझ्न पाइयो अब यसमा दुई तरिकाबाट चाहिँ डाटाहरूलाई चाहिँ त्यसले डाटाहरू वा प्रोग्रामहरूलाई चाहिँ त्यसले भन्ना राख्छ भने त्यसलाई नि स्टोरेज <Fish on convenient> डिभाइस भनियो मेमोरी एउटा महत्त्वपूर्ण अङ्ग हो जसलाई हामी हेर्न छुन र महसुस गर्न सक्छौँ मेमोरी कम्प्युटरको क्यासिङ बक्सभित्र रहेको हुन्छ यो क्यासिङ बक्स भनेको छ नि जुन यो बक्स भनेको चाहिँ त्यो कम्प्युटर लाग्ने घर जुन मेमोरी लाग्ने मेमोरी लाग्ने घर हुन्छ त्यसलाई चाहिँ क्यासिङ बक्स भनियो त्यसलाई चाहिँ केसिङ बक्सको नामले चिनिन्छ यसलाई स्टोरेज डिभाइसमै भनिन्छ स्टोरेज डिभाइस भनेको चाहिँ अङ्ग्रेजी नेम जसलाई नेपालीमा चाहिँ भण्डारण डिभाइस भनिन्छ है भण्डारण उपकरण भन्यो स्टोरेज डिभाइस पनि भनिन्छ सबै कम्प्युटरमा डेटा र प्रोग्राम भण्डारण गर्नको लागि मेमोरी प्रयोग गरिएको हुन्छ डेटा र प्रोग्राम भण्डारण गर्नको लागि भनेको चाहिँ जति पनि हामीले बनाएको डकुमेन्टहरू चाहिँ सेभ गर्नको लागि सेभ गरेर राख्नको लागि चाहिँ स्टोरेज डिभाइसको प्रयोग गरिन्छ इच्छापूर्वक उन्नाइस सय चालिसतिर पहिलो पुस्ताको कम्प्युटरको विकास भएको थियो अब याद गर्नु होला पहिलो पुस्ताको कम्प्युटर कहिले विकास भएको थियो भन्दा उन्नाइस सय चालिसमा यो मेन पोइन्ट तपाईँले याद गर्नु पऱ्यो यो टिपोर्ट पनि गरिहाल्नु होला र पहिलो पुस्ताको कम्प्युटर इनिकमा मेमोरी कम्पोनेन्टको भ्याकम ट्युबको रूपमा प्रयोग गरिन्थ्यो अब यहाँ अर्को इम्पोर्टेन्ट भनेको पहिलो पुस्ताको कम्प्युटर भनेर कुन कम्प्युटरलाई चिनिन्छ भन्दा इनिक भन्न सक्नु पऱ्यो हामीले इएनआई एसी इनिक भनेर चिन्नु पऱ्यो पहिलो पुस्ताको कम्प्युटर भनेर इनिक कम्प्युटरलाई चिनियो र यसमा कुन ट्युबको कुन ट्युबको प्रयोग भएको थियो भन्दाखेरि चाहिँ भ्याकुम ट्युबको प्रयोग भएको थियो त्यसै अब मेमोरी दुई प्रकारको हुन्छ मेमोरी दुई प्रकारको हुन्छ जुन यस प्रकार रहेको छ र पहिलो नम्बरमा रहेको छ प्राइमरी स्टोरेज मेमोरी जसलाई प्राइमरी मेमोरी भनिन्छ के हो त प्राइमरी मेमोरी कति प्रकारको हुन्छ त होइन अब हामी यहाँनिर सलफल गर्न गइरहेको छौँ जुन अब प्राइमरी मेमोरी जुन मेमोरी कम्प्युटरको डेटा र प्रोग्रामहरूलाई अस्थायी रूपमा स्टोर गर्छ त्यस्तो मेमोरीलाई प्राइमरी मेमोरी भनिन्छ कम्प्युटरका डाटाहरू यसैमा लोड हुने गर्दछ जस्तै ऱ्याम रोम प्राइमरी मेमोरीका उदाहरण हुन् यसले के भन्न खोजेको छ भन्दा जुन आ, जुन मेमोरी कम्प्युटरको डाटा र प्रोग्रामहरूलाई अस्थायी रूपमा भण्डारण गर्छ अस्थायी भनेको छोटो समय आबाको लागि र स्थायी भनेको लामो समय आबाको लागि जुन मेमोरीले चाहिँ कम्प्युटरको डाटाहरूलाई चाहिँ अस्थायी रूपमा अस्थायी रूपमा चाहिँ स्टोर गर्छ त्यसलाई नै प्राइमेरी मेमोरी भन्यो त्यस्तो मेमोरीलाई नै प्राइमेरी मेमोरी भनिन्छ जस्तै उदाहरणको रूपमा हेर्ने हो भने ऱ्याम रोम होइन यहाँनिर पनि छ ऱ्याम भनेको कस्तो रोम भनेको कस्तो हामीले फोटो हेरेर पनि चिन्न सक्छौँ यसलाई चाहिँ ऱ्याम भन्ने यहाँ फोटोमा हेर्नु होला जुन मैले यहाँनिर सर्कलले पनि दिइरहेको छु यसलाई ऱ्याम भनेर चिन्यो यस्तो टाइपको जुन चित्र भएको यस्तो यस्तो टाइपको चाहिँ हुन्छ हाम्रो ऱ्याम भन्ने भने अर्को रोम यस्तो टाइपको हुन्छ रोम यसलाई चाहिँ रोम भनेर बुझ्न पाइयो यहाँनिर रे हेर्नु ऱ्याम रे, जसको फुल फर्म ऱ्यान्डम एक्सेस मेमोरी यो पनि एकदमै धेरै काम लाग्छ ऱ्यान्डम एक्सेस मेमोरी चाहिँ ऱ्यामको फुलफर्म लागेको छ भने रोमको फुल फर्म चाहिँ रिड ओन्ली मेमोरी यो पनि एकदमै धेरै हामीलाई काम लाग्न सक्छ यो कुराहरू पनि नोट गरेर राख्नु होला याद गर्नु होला र ऱ्याम चाहिँ दुई प्रकारको हुन्छ हाम्रो नर्मल्ली एउटा स्ट्याटिक ऱ्याम र अर्को डाइनामिक ऱ्याम भने रोम चाहिँ तिन प्रकारको हुने गर्दछ जसलाई इरोम इपिरोम डबल इपी रोम पिरोम भने के त अब पिरोम भनेको प्रोग्रामेबल रिड ओन्ली मेमोरी यसको फुल फर्म जुन यो पिरोम छ जुन यो पिरोम छ यसको फुल फर्म प्रोग्रामेबल रिड अन्ली मेमोरी यो पनि याद गर्नु होला एकदमै धेरै काम लाग्छ र इपी भनेको इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी यो पनि हामीलाई काम लाग्छ र डबल इपी भनेको चाहिँ इलेक्ट्रिकल इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी यसको फुल फुलफर्महरू रहेको छ यी चाहिँ हामीले याद गर्नै पर्छ यो हाम्रो लागि एकदमै धेरै काम लाग्छ र ऱ्याम रोम चाहिँ प्राइमेरी मेमोरीको उदाहरणहरू हुन् जुन प्राइमेरी मेमोरी भन्ने कि जसले चाहिँ डाटाहरूलाई जुन हामीले बनाएको डाटाहरूलाई चाहिँ स्थायी रूपमा चाहिँ भण्डारण गरेर राख्छ त्यसैलाई हामीले प्राइमेरी मेमोरी भनेर बुझ्न पाइयो त्यसै गरी चाहिँ अब सेकेन्डरी मेमोरीतिर सेकेन्डरी मेमोरी के हो त भन्दा जुन मेमोरी कम्प्युटरको डाटा प्रोग्रामहरूलाई स्थायी रूपमा स्टोर गर्छ त्यस्तो मेमोरीलाई सेकेन्डरी मेमोरी भनिन्छ अब स्थायी मेमोरी यहाँनिर भनौँ स्थायी मेमोरी भनेको लामो समय अवधिको लागि र अस्थायी भनेको छोटो समय अवधिको लागि छोटो समय अवधिको लागि जुन मेमोरीले चाहिँ लामो समय अवधिको लागि डाटाहरूलाई स्टोर गरेर राख्दछ त्यसैलाई चाहिँ हामीले स्थायी मेमोरी भनेर चाहिँ बुझ्न पाइयो अथवा सेकेन्डरी मेमोरी भनेर बुझ्न सकियो अब यसको पनि यहाँनिर मैले इक्जाम्पलहरू राखिदिएको छु जस्तै हाम्रो विभिन्न हुन्छ सेकेन्डरी मेमोरी जस्तै हामीले पेन ड्राइभहरू दिन सक्छौँ डिबिडी र हार्ड डिस्क विभिन्न जस्तै यहाँनिर म्याग्नेटिक डिस्क हार्ड डिस्क टिबिडी र कम्प्याड डिस्क फ्लोपी डिस्क पेन ड्राइभ प्रिमियोबल डिस्क यी इत्यादि इक्जाम्पलहरू चाहिँ सेकेन्डरी ड्राइभ डिभाइसभित्र पऱ्यो जस्तै पेन ड्राइभ हामी सबैलाई थाहा छ पेन ड्राइभ भनेको पेन ड्राइभ भनेको एउटा सेकेन्डरी डिभाइस हो यसले के गर्छ पेन ड्राइभले हामीले बनाएको डाटाहरूलाई चाहिँ स्टोर गरेर राख्छ हामीलाई आवश्यक परेको जति पनि जतिखेर पनि हामीले निकालेर प्रयोग गर्न सक्छौँ हामीले बनाएको डाटाहरूलाई चाहिँ लामो समय अवस्थितसम्म यसले चाहिँ स्टार जुन स्टोर गरेर राख्ने काम गर्दछ यसलाई चाहिँ सेकेन्डरी डिभाइसको रूपमा लिनु पाए त्यस्तै गरी फ्लोप डिक्स हार्ड डिस्क डिभिडी र म्याग्नेटिक कम्प्याक्ट डिस्क मोबाइल डिस्क हरेक चित्र कुन कुरा कस्तो हुन्छ भन्ने कुरा यहाँनिर फोटो सायद राखिदिएको छु योहरू होला अनि हामीले जुन बजारमा अब ठ्याक्क यसो हेर्दा पनि झलक्क यो चाहिँ यो रहेछ है जस्तै अब यो भनेको हामीले नर्मल्ली अब यो चक्का भनेर बुझ्थ्यौँ नि त होइन चक्का भनेर बोल्थ्यौँ भने अब यसको नाम चाहिँ कम्प्याड डिक्स रहेछ कम्प्युटरको भाषामा कम्प्याड डिक्स रहेछ जस्तै अब यो हेर्ने रिमोभेबल डिक्स रहेछ यसलाई रिमोभेबल डिक्स भन्यो अब यसलाई हार्ड डिक्स भन्यो यो डिबिडी र यी इत्यादि कुराहरू अब हामीले चाहिँ फोटो हेरेर पनि चिन्न सक्नु पऱ्यो यी कुराहरू चाहिँ हाम्रो सेकेन्डरी डिभाइसको इक्जाम्पलहरू यति बुझ्नु स्टोरेज मेमोरी अफ को कुरा गर्दाखेरि चाहिँ प्राइमेरी मेमोरी भनेको अस्थायी रूपमा डाटा भण्डारण गर्ने र सेकेन्डरी मेमोरी भनेको चाहिँ स्थायी रूपमा डाटा भण्डारण गर्ने अस्थायी भनेको छोटो समय अवधिको लागि र स्थायी भनेको चाहिँ लामो समय अवधिको लागि अथवा अल्पकालीन र दीर्घकालीन रूपमा चाहिँ भण्डारण गर्ने मेमोरीहरू भनेर बुझ्न सक्नुभयो इक्जाम्पलहरू सायद यहाँ राखिदिएको छु यसरी हामीले प्रयोग गर्न सक्यौँ त्यस्तै गरी अब जुन कम्प्युटरको फुलफर्मतिर हामीले अब कम्प्युटर सिक्छौँ सबैजना मान्छेले कम्प्युटर सिक्छौँ हामीलाई भरे गरेर कम्प्युटरको फुल फर्म थाहा भएन भने धेरै नै पश्चाताप हुनसक्छ त्यस कारणले अब कम्प्युटरको फुल फर्म पनि हामीले जान्न आवश्यक छ के हो त कम्प्युटरको फुल फुलफर्म सिओएमपियुटिईआर -E कम्प्युटरको फुल फर्म के हो त भन्दा क सीबाट कमन अथवा कमनली यो दुइटा जुन अरूमा भएको कुरालाई हामीले जुन प्रयोग गर्न पनि पाउँछौँ जुन प्रयोग गर्दा पनि बेस्ट हुन्छ यहाँ कमन युज गर्दा पनि अझ बेस्ट ओबाट अपरेटिङ अथवा अपरेट अपरेट एक एकवटा लिनु होला दुईटै लिन पाइएन अपरेटिङ मेसिन एमबाट मेसिन पीबाट प्रोसेसिङ अथवा प्रोस्युड युबाट युज फर टीबाट टेक्नोलोजी अथवा ट्रेड ईबाट e एजुकेसन आरबाट रिसर्च र रेगुलर यसरी बुझ्नु कमन अपरेटिङ मेसिन प्रोसेसिङ युज फर टेक्नोलोजी एजुकेसन रिसर्च भनेर तपाईँले याद गर्नुभयो भने एकदम बेस्ट हुन्छ यी पछाडिको चाहिँ गल्ती चाहिँ हुन्न तर पनि हामीले यी दुइटा मध्ये चाहिँ एउटा भन्नुपर्ने भएको कारणले जुन अगाडि अगाडिको कुराहरूलाई कमन अपरेटिङ मेसिन प्रोसेसिङ युज फर एजुकेसनल टेक्नोलोजी एजुकेसन रिसर्च भनेर तपाईँहरूले कम्प्युटरको फुल फुलफर्म उयो रट्नु पाउनुभयो यतापट्टि मैले एउटा जुन पनि राखिदिएको छु सजिलो याद गर्न सजिलो होस् भनेर जुन फुल फर्म अफ कम्प्युटर भनेर यहाँनिर सीबाट कमनली त्यही कुराहरू यहाँनिर यसरी सुरु भएको छ यसरी कम्प्युटरको फुलफर्म अब जान्नु पऱ्यो अब चाहिँ हामीले जुन चाहिँ के सेक्टरमा कम्प्युटरको फुल फर्म आए पनि बिर्सिनु भएन कमनली अपरेटिङ मेसिन प्रोसेसिङ युज फर टेक्नोलोजी एजुकेसन रिसर्च भनेर सट्टा भन्न सक्नु पऱ्यो हामीले अब यो सीबाट कमन कमनली ओबाट अपरेट अपरेटेड भनेर यादगार राख्नु परेन यो हाम्रो ज्या हुन्छ यदि थाहा छ गर्न सक्नुहुन्छ भने गर्दा राम्रो होइन भने हामीले एक एकवटा राख्दाखेरि पुग्छ गल्ती भने हुँदैन त्यसै गरी अब जाउँ कम्प्युटरको इतिहास एकदमै धेरै हाम्रो महत्त्वपूर्ण टपिक कम्प्युटरको इतिहास जुन कम्प्युटरको हिस्ट्रीको कुराहरू हाम्रो अब कम्प्युटरको सुरुवात कसरी भयो के थियो कम्प्युटर कसरी काम गर्थ्यौँ कम्प्युटरमा कम्प्युटरले कसरी काम गर्थ्यो पहिला अहिले कसम्म परिवर्तन भइसक्यो भन्ने कुरा चाहिँ कम्प्युटरको इतिहासबाट बुझ्न सक्नुहुन्छ होला कम्प्युटरको इतिहास अब लागौँ कम्प्युटरको इतिहास चार हजार वर्षको उमेरदेखि सुरु भएको यो भनेको चार हजार पहिलादेखि नै सुरु भएको हो कम्प्युटरको इतिहास चाहिँ चार हजार वर्ष पहिलादेखि नै सुरुवात भएको थियो कम्प्युटरका इतिहास भनेको कम्प्युटरको इतिहास भनेको समय अवधिमा अवधारणात्मक क्र क्रमिक परिवर्तन हुनु भनेको समयअनुसार चाहिँ परिवर्तन हुँदै हुँदै आउनु चाहिँ कम्प्युटरको इतिहास हो भन्नेको मतलब जस्तै पहिलाको शताब्दीमा हेर्ने भने धेरै नै पछिल्लो पछिल्लो थियो भने जुन अब बिस्तारै बिस्तारै त्यसमा डेभलप हुँदै जुन कामहरू गर्न सक्ने क्षमता कम्प्युटरको स्टोरेज क्यापासिटीहरू जुन भण्डारण गर्न सक्ने क्षमता हरेकमा परिवर्तन हुँदै हुँदै आएको छ त्यो नै हाम्रो कम्प्युटरको कम्प्युटरको इतिहास हो भनेर बुझ्न सकिन्छ चौथो शताब्दीमा चौथो चौथो शताब्दीतिर हिन्दू धर्म दार्शनिकहरूले चौथो शताब्दीतिर हिन्दू दर्शक दार्शनिकहरूले जिरोदेखि नौसम्मका गणना गर्ने नयाँ विधि विकास गरेका थिए जुन चौथो शताब्दीमा चाहिँ हिन्दू दार्शनिकहरूले जिरोदेखि नौसम्मको याद गर्नु एउटा कुरा विचार गर्नु हामीले यो जिरो र नौभन्दा जिरोदेखि नौभन्दा बाहेकका कुनै पनि अङ्कहरू पाउँदैनौँ यसै आधारमा चाहिँ अहिलेसम्म विश्वमा जति पनि गणनाहरू हुने जुन डिजिटल काउन्टिङका कुराहरू यही जिरोदेखि नौसम्मका अङ्कहरू एक दुई तिन चार पाँच छ सात आठ नौसम्मका अङ्कहरूले चाहिँ गणना गर्ने गर्दछ हो यो जुन हिन्दू दार्शनिकहरूले नयाँ विधि विकास गरेका थिए त्यस त्यसपछि जिरोदेखि नौसम्मका सङ्ख्यालाई औराको सहायताले गणना गर्न सकिन्छ भनेर उहाँहरूले पुष्टि गरिसकेपछि कम्प्युटरको इतिहासलाई अझ धेरै मान्न सकियो त्यसपछि कम्प्युटरदेखि जिरोदेखि नौसम्मको गल्ती औँलाको सहायताले गर्न सकिन्छ गणनाको विकासले अवकाश नामक साधारण साधारण गणना गर्ने यन्त्र जुन अब जिरोदेखि नौसम्मको अङ्क जुन यो हिन्दू दार्शनिकहरूद्वारा विकास विकास गरियो यसका आधारमा चाहिँ अब एउटा अवकाश भन्ने कम्प्युटर चाहिँ विकास गरे सबैभन्दा पहिला अवकाश भन्ने कम्प्युटर चाहिँ एउटा विकास गरे जुन चाहिँ सामान्यतया हिसाब जोड घटाउ गर्नको लागि चाहिँ प्रयोग गरिन्थ्यो जुन काठको एउटा फ्रेममा रहेको हुन्थ्यो अब यहाँनिर हेरौँ अवकाश भने कस्तो हो त जुन अभाकाश यहाँ हेर्नु अवकाश भनेको यहाँ फोटोमा यस्तो हुन्छ यसको परिभाषाको रूपमा हेर्ने भने यो प्रारम्भिक गणना र गणना गर्ने उपकरण प्रारम्भिक गणना र गणना गर्ने उपकरण यसले चाहिँ गणना गर्ने काम गर्दो रहेछ सामान्यतया जुन चिनियाँ जनताहरूले विकास गरेका थिए अब अब कस कसले विकास गरेका थिए भनेर क्वेसनहरू आयो भने चिनियाँ जनताले भनेर हामीले सजिलैसँगले भन्न सक्नु पऱ्यो अभाकाश पहिलोपटक तिन हजार वर्ष इस्सापूर्वकमा गणनाका लागि प्रयोग भएको थियो तिन हजार वर्षसम्म चाहिँ अभाकाशको प्रयोग भएको थियो अरे यो काठको फ्रेमको गदा काठको फ्रेमको गदा थियो जसमा ताराहरू थिए अब यहाँनिर एउटा अलिकति अनौठो छिन्न आएको छ गदा गदा भने के भन्दाखेरि जुन यो काठमा काठको पलहरू जुन दुलोहरू हुन्छ नि काठमा फ्रेम लाउनेहरू त्यो जुन काठको पलहरूलाई चाहिँ गदा भनेर बुझ्न सकिन्छ है यसमा चाहिँ थियो जसमा तारहरू थिए भनेर चाहिँ अभाकस यस्तो टाइपको यस्तो प्रकारको चाहिँ कम्प्युटरले चाहिँ गणना तिन हजार वर्षसम्म गरेको थियो अति यसरी नभइसकेपछि फेरि विकासको रूपमा क्रमिक रूपमा नेपियर्स बोन अर्को अभाकासभन्दा पछिल्लो अर्को नेपियर्स बोन भन्ने एउटा विकास गरियो अब यो कस्तो टाइपको थियो भन्दाखेरि यो चाहिँ यस्तो टाइपको थियो यसले चाहिँ यसरी कामहरू गर्थ्यो जुन डिजिटल काउन्टिङ नम्बर सिस्टमबाट विशेष होइन जुन विभिन्न नम्बरहरू प्रयोग गरेर गरिन्थ्यो अब यसको पनि डेफिनेसन हेरौँ सोह्र सय चौध ईसापूर्वकमा स्कटिस गणितज्ञ नेपियरले लोगारिन् लोगारिदमको अवधारणा पत्ता लगाए अब यहाँनिर हेर्नु कहिले सोह्र सय चौधमा ईसा ईसापूर्वक है ईसापूर्वक सोह्र सय चौधमा गणितज्ञ जोहा नेपियर नेपियरले लोगारेदम पत्ता लगाएका थिए इच्छापूर्वक सोह्र सय सत्रमा उनले गणितीय गणितीय गणना सजिलै गर्नका लागि नेपियर्स बोन भन्ने रडहरूको सम्पत्ति निर्माण गरे यस उपकरणले एक अङ्कको गुणन अति छिटो गर्न सक्यो यो उपकरण विशेषतः गुणन भाग गर्नका लागि प्रयोग गरिन्थ्यो यो उपकरण विशेष अब गुणन भागा गर्नको लागि प्रयोग गरिन्छ जस्तै यहाँ पनि हाम्रो विभिन्न क्रसिङहरू भएको कारणले हामीले बुझ्न पनि सक्छौँ यो उपकरण गुणन भागा गर्नको लागि अघि विशेष भनेको जनगणनाको लागि थियो होइन त्यसै गरेर अब यो चाहिँ विशेष प्राथमिकताको रूपमा हेऱ्यो भने चाहिँ गुणन भागाको लागि चाहिँ यसलाई विशेष प्राथमिकतामा राखियो र यसले गुणन भागा चाहिँ अति नै छिटो रूपमा गर्थे जुन एउटा गणितीय जोहा नेपियरले चाहिँ लोगादम पत्ता लगाएर चाहिँ यो जुन हाम्रो नेपियर्स बोन चाहिँ पत्ता लगाएको थियो त्यसै गरेर अर्को जुन नेपियर्स बोनलाई सँगसँगै साथमा राखेर स्लाइड रुल बनाइयो फेरि फेरि अर्को कम्प्युटर स्लाइड रुल बनाइयो यहाँनिर स्लाइड रुल भनेको के यहाँनिर हेर्न सक्नुहुन्छ स्लाइड रुल भनेको यस्तो टाइपको कम्प्युटर स्लाइड रुल यसको डेफिनेसन हेर्ने हो भने स्लाइड रुल भन्ने के हो त सोह्र सय सत्रमा लोगा रिदमको आविष्कार पछि जुन सोह्र सय सत्रमा अघि हामीले सोह्र सय सत्रमा सोह्र सय सत्रमा यहाँनिर लोगारेदमको आवश्यक भन्यौँ यो पछि यसको पछि आविष्कार पछि विलियम औटले सोह्र सय बिसमा स्लाइट नियमको आविष्कार गरे होइन सोह्र सय बिसमा स्लाइट नियमको आविष्कार गरे यो एउटा लोगारेदमको सिद्धान्तमा बनाइएको थियो यो यन्त्रमा दुईवटा ग्रेजुएट स्केलहरू हुन्छन् एउटा सानो र अर्को ठुलो तराजुको माथिबाट जान्छ यसले घटाउने माध्यम गुणन र भाग गर्न सक्थ्यो यहाँनिर होला जुन यहाँनिर भनेको छ नि जुन ग्रेजुएट स्किलहरू भनेको यहाँनिर हेर्न सक्नुहुन्छ है ग्रेजुएट जुन काठको फ्रेममा विभिन्न यहाँनिर काठको फ्रेम राखेर बनाइएको छ नि यो ग्रेजुएट स्किलहरू यो काठको फ्रेमलाई भन्न पाइयो यसरी जुन काठको फ्रेम राखेर बनाएको एउटा सानो र अर्को ठुलो बनाएर राखेको तराजुको माथि तराजुको अर्को माथि जान्छ भनेको यहाँनिर जुन देख्न सक्नुहुन्छ यहाँनिर हेरेर पनि बुझ्न सक्नुहुन्छ यसरी दुईवटा ग्रेजुएटहरू मिलाएर बनाएको थियो र यो चाहिँ विशेष भनेको चाहिँ घटाउने काम घटाउने माध्यमबाट गुणन र भाग गर्न सक्थ्यो अब हामीले सुरुमा अभा कसले के गर्यो जनगणनाहरू गर्ने काम गरेको थियो त्यस्तै गरी अब नेपियर्स बोर्नले गुणन भागा काम गरेको थियो गुणन भागा गर्ने काम गरेको थियो स्लाइटहरूले अब जोड घटाउ गर्ने काम गर्यो यसै गरी चाहिँ समयअनुसार चाहिँ क्रमिक रूपमा परिवर्तन गर्दै आउनु चाहिँ कम्प्युटरको इतिहास हो भनेर अघि हामीले यहाँनिर जुन कम्प्युटरको इस इतिहासमा भनेका थियौँ यसै गरी यसरी नै हामीले कम्प्युटरको इतिहासलाई लिन सक्छौँ भने अब हाम्रो देश नेपालमा हाम्रो देश नेपालमा पनि त कम्प्युटरको इतिहास होला कहिले भित्रियो हो, केका लागि भित्रियो होइन कसले ल्याए कुन कम्प्युटर इन्स्टिट्युट थियो यी कुराहरू पनि हामीलाई जान्न एकदमै धेरै आवश्यक पर्छ अब जाउँ हिस्टोरी अफ कम्प्युटर इन नेपाल कम्प्युटरमा नेपालमा कम्प्युटरको इतिहास एकदमै धेरै महत्त्वपूर्ण टपिक हो यो पनि सुरु गरौँ कम्प्युटर पहिलोपटक नेपालमा सन् उन्नाइस सय बहत्तर सन्मा उन्नाइस सय बहत्तर विक्रमसम्म दुई हजार अठाइस मा सो चालु वर्षको जनगणनाको प्रयोजनका लागि ल्याइयो यो कम्प्युटरको मोडेल नम्बर आइबिएम फोर्टिन जिरो वान सेकेन्ड जेनेरेसनको कम्प्युटर प्रयोग भएको थियो जुन नेपाल सरकारले एक लाख पच्चिस हजार भा एक लाख पच्चिस हजार प्रति महिना भाडा तिरेर ल्याइएको थियो त्यसपछि सन् उन्नाइस सय पचहत्तर विक्रमसम्म दुई हजार एक्तिसमा यान्त्रिक सहीकरण केन्द्र जसलाई इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर पनि भनिन्छ यो चाहिँ स्थापना भयो जनगणना जनगणनापछि राष्ट्रिय कम्प्युटर केन्द्र एनसिसीको रूपमा पुनः जनगणनाको लागि भनियो त्यसपछि फेरि विक्रमसम्म दुई हजार अठाइस सेकेन्ड जेनेरेसनको मोडेल नम्बर आइसिवाई नाइन्टिन फिफ्टी क्लास टेन एउटा मेनफ्रेम कम्प्युटरको मेनफ्रेम कम्प्युटर ल्यायो जुन जुन चाहिँ ने जुन चाहिँ कम्प्युटर सेभिङ सिक्सटी फोर अथवा चौसठी टर्मिनल युएनडिपी जसलाई युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम भनेर बुझ्नु पाइयो को सहायतामा नेपालमा इङ्ग्ल्यान्डबाट ल्याइएको थियो जसको मूल्य चाहिँ दुई लाख अमेरिकन डलर यहाँ डलरको साइन राखिदिएको छ दुई लाख अमेरिकन डलर रहेको बताइन्छ त्यसपछि दुई हजार उन्चालिस सालपछि माइक्रो कम्प्युटर माइक्रो कम्प्युटर चाहिँ नेपालमा भित्रिन थाल्यो त्यसपछि कम् विभिन्न सरकारी सेक्टर ब्याङ्किङ सेक्टर कृषि क्षेत्र विश्वविद्यालय लगायत अन्य क्षेत्रहरूमा कम्प्युटरको प्रयोग हुन थाल्यो भन्ने यसरी कम्प्युटरको नेपालमा कम्प्युटरको इतिहासले भन्न खोजेको छ अब यसमा सरस्वती बुझ्नु हाम्रो मेन थिम कहाँ कहाँ जानुपर्छ केही कुरा चाहिँ हामीलाई एकदमै धेरै काम लाग्छ भन्ने कुरा जान्नु अब नेपालमा पहिलोपल्ट कम्प्युटर कहिले भित्रियो भनेर प्रश्नहरू आयो भने चाहिँ हामीले सन् उन्नाइस सय बहत्तर विक्रमसम्मत दुई हजार अट्ठाइस साल यो एकदमै धेरै काम लाग्ने प्रश्न हो यो याद गरिहाल्नु होला नेपालमा पहिलोपटक कम्प्युटर कहिले भित्रियो भन्दाखेरि चाहिँ विक्रमसम्म दुई हजार अट्ठाइस सालमा चाहिँ भित्रिएको थियो त्यस्तै गरेर कुन मोडेल नम्बरको कम्प्युटर भित्राइयो भन्दा आइबिएम फोर्टिन जिरो वान सेकेन्ड जेनेरेसनको कम्प्युटर भित्राइयो भनेर बुझ्न पाइयो त्यस्तै गरेर अब नेपाल सरकारले कति भाडा भाडातिर प्रति महिना कति भाडा तिरेर चाहिँ कम्प्युटर भित्राएको थियो भन्दा एक लाख पच्चिस हजार भाडातिर चाहिँ कम्प्युटर भित्राएको थियो यो पनि हामीले याद गर्नु पऱ्यो त्यस्तै गरी अर्को जुन ने कम्प्युटर नेपालमा पहिलो कम्प्युटर इन्स्टिट्युट कुन थियो भन्दा एनसिसी जसको फुल फर्म नेसनल कम्प्युटर सेन्टर चाहिँ जनगणना पछि यो दर्ता गरियो र पहिलो कम्प्युटर इन्स्टिट्युट भनेर पनि एनसिसीलाई लिन पाइन्छ त्यस्तै गरी अब दोस्रो दोस्रोचोटि चाहिँ ने नेपालमा विज्ञानसम्म दुई हजार अडतिस सालमा सेकेन्ड जेनेरेसनको मोडेल नम्बर आइसिआई फिफ्टिन नाइन्टिन फिफ्टी टेन एउटा मेन फ्रेम कम्प्युटर ल्याइएको थियो है दोस्रो पटक चाहिँ मोडेल नम्बर आई आइसिवाई नाइन्टिन फिफ्टी टेनवाला सेकेन्ड जेनेरेसनको मेन फ्रेम कम्प्युटर चाहिँ ल्याइएको थियो जुन चाहिँ थर्टी फोर टर्मिनल युनाइटेड नेसनल डेभलपमेन्ट प्रोग्राम जुन प्रोग्रामको कामहरू चाहिँ सजिलै गर्न सक्ने कम्प्युटर थियो मेन फिल्म कम्प्युटर जुन चाहिँ कामबाट ल्याइएको थियो इङ्गल्यान्डबाट ल्याइएको थियो जसको मूल्य चाहिँ दुई लाख अमेरिकन डलर रहेको बताइन्छ यो हामीले नेपाली रुपियाँमा भन्न पाइँदैन यसलाई दुई लाख अमेरिकन डलर नै भनेर बुझ्नु होला त्यसपछि त्यसपछि चाहिँ दुई हजार उन्चालिस सालपछि चाहिँ जुन अब दुई हजार उन्चालिस सालपछि चाहिँ नेपालमा प्रशस्त मात्रामा माइक्रो कम्प्युटर अब माइक्रो कम्प्युटर भनेको कस्तो कम्प्युटर त होइन हामीले भाग एकमा चाहिँ यसको बारेमा पुरै डिटेल हेरेको छौँ माइक्रो कम्प्युटर कति प्रकारको हुन्छ के हो, के हो कसरी प्रयोग गरिन्छ यसका उदाहरणहरू के यसको परिचय के कसरी यसले काम गर्छ सबै कुराहरू चाहिँ हामीले पार्ट एकमा अथवा भाग एकमा चाहिँ कुरा गरेको छौँ त्यो भिडियो पनि गरेर होला जुन उन्नाइस सय दुई हजार उन्चालिसपछि माइक्रो कम्प्युटर चाहिँ नेपालमा भित्रिन थाल्यो त्यसपछि चाहिँ विभिन्न सरकारी सेक्टर, सेक्टर आ, जुन ब्याङ्किङ सेक्टर कृषि क्षेत्र विश्वविद्यालय लगायत अन्य थुप्रै क्षेत्रहरूमा चाहिँ कम्प्युटरको प्रयोग हुन थाल्यो भनेर चाहिँ कम्प्युटरको इतिहास जुन नेपालमा चाहिँ कम्प्युटरको इतिहासले भन्न खोजेको छ यसरी हामीले जुन कम्प्युटरको हिस्टरी अफ कम्प्युटर इन नेपाललाई यसरी हामीले बुझ्न सक्छौँ यसमा धेरै कुराहरू जुन यहाँ मैले भने जुन जुन मैले यो पेन्सिलले टिक टिक्इदिएको छु यी कुराहरू चाहिँ एकदमै धेरै काम लाग्छ हाम्रो लागि टिपोट गरेर चाहिँ पढ्नु होला त्यस्तै गरेर अब जाउँ फादर्स अफ कम्प्युटर कम्प्युटरको पिता यो त झन् हामीले छोड्नै भएन नि त फादर्स अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ यो त सबैलाई थाहा छ प्रोफेसर चार्ल्स ब्याभेज होइन अब यसको बारेमा थोरै हामी हेरौँ चार्ल्स ब्याभेजलाई चाहिँ फादर्स अफ कम्प्युटरको रूपमा चिन्न सकिन्छ जसले चाहिँ उहाँ क्याम्ब्रिज विश्वविद्यालयमा अङ्ग्रेजी गणितज्ञका प्रोफेसर हुनुहुन्थ्यो जुन चार्ल्स ब्याभेज चाहिँ क्याम्ब्रिज विश्वविद्यालय अब एउटा प्रश्न आउनसक्छ है चार्ल्स ब्याभेजले कुन विश्वविद्यालय पढेका थिए भन्दा क्याम्ब्रिज विश्वविद्यालय यसरी उहाँ उहाँले एउटा गणितीय प्रोफेसरको रूपमा लिन हुनुहुन्थ्यो उनले नतिजा भण्डारण गर्न गणितीय मेमोरी भएको डिफ्रेन्स इन्जिन नामक मेसिन आविष्कार गरेपछि उहाँलाई चार्ल्स उहाँलाई चाहिँ कम्प्युटरको बारेमा अझ धेरै ज्ञानहरू चाहिँ प्रदान हुँदै गयो डिफ्रेन्स इन्जिन जुन नामक इन्जिन निकाल्नुभयो त्यसपछि बिस दशमलव स्थानसम्म कम्प्युटरलाई गर्न सक्ने ठुलो मेसिन डिजाइन गरेपछि सन् अठार सय तिसमा चार्ल्स ब्याबेजले वास्तविक गणना गर्ने मेसिन विकास गर्न योगदान पुर्याएपछि उहाँलाई कम्प्युटरको पिता मानिन्छ भनेर बुझेको छ जुन डिफ्रेन्स इन्जिन टार्स चार्ल्स ब्याबेजले चार्ल्स ब्याभेज जुन फादर अफ कम्प्युटर चार्ल्स ब्याबेजले चाहिँ दुईवटा इन्जिनहरू चाहिँ आविष्कार गरेको हुन्थ्यो एउटा चाहिँ डिफ्रेन्स इन्जिन भयो अर्को चाहिँ एनालाइटिकल इन्जिन भन्ने छ यी दुईवटा इन्जिनहरू चाहिँ उहाँले आविष्कार गरिसकेपछि जुन अठार सय तिसमा बिस बिस दशमलव सम्म गर्न सक्नु सजिलैसँग चाहिँ गर्न सक्ने डिजाइनहरू सक्ने जुन एउटा मेसिन आविष्कार गर्नुभयो त्यसपछि चाहिँ उहाँलाई कम्प्युटरको पिताको रूपमा मानिन्छ भनेर चाहिँ भन्न सकिन्छ है यसमा पनि हामीले याद गर्नुपर्ने कुराहरू छन् यी कुराहरू याद होला कुन विश्वविद्यालय पढ पढेका थिए कुन कुन नामका इन्जिनहरू चाहिँ उहाँले बनाएका थिए कहिलेबाट उहाँलाई चार्ल्स ब्यावेजको रूपमा मान्न थाल्यो के कारणले चार्ल्स ब्यावेज मान्न थाल्यो यी कुराहरू हामीले जान्न आवश्यक छ त्यसै गरी चार्ल्स ब्यावेजको जन्म र मृत्युको कुराहरू पनि हाम्रो लागि काम लाग्न सक्छ त्यही भएर मैले यहाँ राखिदिइहालेँ चार्ल्स ब्याबेज जन्मको कुरा गर्ने हो भने चाहिँ सत्र सय एकानब्बे डिसेम्बर छब्बिस लन्डनमा भएको थियो है सत्र सय एकानब्बे डिसेम्बर छब्बिस जुन लन्डनमा भएको थियो भने मृत्यु चाहिँ अठार सय एकहत्तर अक्टोबर एट्टिन लन्डन नै भएको थियो जहाँ जन्म वहीँ मृत्यु उहाँको चाहिँ उहाँ लगभग एट्टी वर्ष जति चाहिँ बाँच्नु भएको थियो एट्टी वर्ष एट्टी इयर्स है एट्टी इयर्स वाइएआरएस एट्टी इयर्स चाहिँ उहाँले लगभग बाँच्नुभएको थियो लगभगमा है त्यस्तै गरी अब एउटा अर्को महत्त्वपूर्ण टपिक भनेको प्रोग्राम जुन फर्स्ट प्रोग्रामर अफ कम्प्युटर भनेर चाहिँ कसलाई चिनिन्छ त भन्दा लेडी एगास्टा एडालभलेसलाई चिनिन्छ कम्प्युटरको पहिलो प्रोग्रामर भनेर जुन चार्ल्स ऱ्याभेज कम्प्युटरको पिता हुनुभयो उहाँ पिता हुनुमा जुन यो लेडी एगास्टा एडा लभलेसको एकदमै ठुलो हात छ लेडी एगास्टा एडा लभलसकै कारणले उहाँले चाहिँ चार्ल्स रेभेज चाहिँ कम्प्युटरको पिताको रूपमा घोषित हुनुभयो अब यसको बारेमा बुझौँ थोरै लेडी एगास्टा एडालभलेस प्रसिद्ध कवि लर्ड बाइरनकी छोरी चार्ल्स ड्यावेजको महान समर्थक मध्ये एक थिइन् अब यहाँनिर याद गर्नुपर्ने तपाईँहरूले लेडी एगास्टा एडालभलेस कसकी छोरी हुन् भन्दा प्रसिद्ध कवि लर्ड बाइरनकी छोरी भनेर याद गर्नु अनि लर्ड बाइरनकी छोरी हुन् भनेर याद गर्नु पर्यो त्यसपछि उनी एक चार्ल्स ब्याबेजको पनि महान समर्थकका रूपमा चाहिँ उनी थिइन् चार्ल्स ब्याबेजलाई उनले चार्ल्स ब्याबेजलाई आफ्नो एनालाइटिकल इन्जिनमा बाइनरी कन्सेप्टहरू प्रयोग गर्नको लागि विश्वस्त गरिन् त्यसैले उनलाई कम्प्युटरको प्रोग्रामर मानिन्छ जुन कम् जुन मैले अघि पनि भने चार्ल्स ब्याबेजले दुईवटा इन्जिनहरू चाहिँ निर्माण गरेका थिए अथवा आविष्कार गरेका थिए एउटा डिफरेन्स इन्जिन अनि अर्को चाहिँ एनालाइटिकल इन्जिन एनालाइटिकल जुन डिफरेन्स इन्जिनको त सबै कामहरू चार्ज फाइल्सले नै गरे त्यसमा एनालाइटिकल इन्जिनमा चाहिँ जुन अब कोडिङका कुराहरू गर्नको लागि यहाँनिर जुन बाइनरी कन्सेप्ट भनेको जुन डिजिटल नम्बरको कुराहरूलाई चाहिँ एनालाइटिकल इन्जिनमा जुन लेडी एक्स्ट्रा एडालफले सहयोग गरिन् त्यसकै कारणले जुन ए लेडी एगेस्टा एडालपलेसले सहयोग गरेकै कारणले चार्ल्स ब्यावेज चाहिँ एउटा कम्प्युटरको पिताको रूपमा घोषित हुन घोषित हुन पायो त्यही कारणले चाहिँ लेडी लेडी एगेस्ट्रा एडालपलेसलाई एउटा फर्स्ट प्रोग्रामरको रूपमा चाहिँ लिन सकिन्छ चा। जुन चार्ल्स ब्यावेजलाई बाइनरी कन्सेप्टका कुराहरू चाहिँ पहिलोचोटि नै उसले गर्नको लागि सहयोग गरेको हुनाले उसलाई एउटा कम्प्युटरको प्रोग्राम रूपमा चाहिँ लिन पाइयो यसरी हामीले विभिन्न टपिकमा कुराकानी गऱ्यौँ र धेरै कुराहरू मैले पार्ट वानमा पनि गरिसकेको छु र आज पनि गरेँ अब आउँदा भिडियोहरूमा पनि गर्नेछु होइन यी कुराहरू धेरै लामो भइसकेको छ भिडियो आजलाई यति नै गर्न चाहन्छु धेरै लामो भयो भने हजुरहरूलाई दिक्क लाग्ला अर्को पार्टमा फेरि बाँकी रहेका कुराहरू मैले समेट्दैछु त्यसमा तपाईँहरूले भरपूर साथ दिनुहोला यति एती, यतिजनासम्म हेरेर भएकोमा त्यसलाई त्यसलाई म हृदयदेखि नै सम्मान गर्दै आभार प्रकट गर्न चाहन्छु र यस्तै जति पनि माया मा गरिराख्नु भएको छ त्यस मायालाई कहिले पनि नघटाइदिनु होला भिडियो मन परेमा लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला होइन म पनि सुरुवातीकरणमा छु हजुरहरूलाई जुन ममा भएको कमी कमजोरीहरू औँले आएर कमेन्टमा कमेन्ट गरिदिनु होला जुन म त्यही म चाहिँ त्यही कमेन्टलाई आधार मानेर मेरा गल्तीहरू कहाँ छन् भन्ने कुरालाई चाहिँ बेसमा राखेर आउँदा दिनहरूमा चाहिँ भिडियो बनाउने कोसिस गर्नेछु भन्दै आजबाट चाहिँ आजलाई चाहिँ बिदा हुन चाहन्छु सबैजनालाई धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहन्छु हस् बाई बाई एभ्रिबडी